दाई के यस्तो भुजा सुजा खाजा खानुहुन्छ? रोटी रोटी पकाएर खाने बुढी छ हजुर, हजुरको भाउजू छ, रोटी खाने न भन्ने जाऊ बुढी रोटी पकाएर ल्याउनु, भयो भाउजूलाई भाउजू रोटी पकाएर ल्याउनु त फेरि यस्तो न हजुरको नेपालको कानुन छुट्टै छ, यहाँको बुढी केटी मान्छे माथि बुढा तल, हामीहरू त बुढीलाई भन्ने बुढी बुढी रोटी पकाएर ल्याएर आउँछ, रोटी नभए पराठा उत्तिखेर जान्छ लिएर आउँछन्, तपाईँको बुढीलाई भन्दा बुढी रोटी पकाएर ल्याएर जाऊ बुढा अल्छी लागेको नभए आफै पकाएर जानु न, आफै पकाएर खानु जस्तो हुन्छ, बुढीले हानेछ मुराले हानेछ हानेछ, हाम्रो चाहिँ बुढीले गा हान्ने त कुरै छोड्नु, हान्नेको कुरा गाली पनि गर्छ सयचोटि सोध्नुपर्छ, साँच्चीकै रियल कुरा हो तर हामी हामीहरू पनि बुढीलाई हान्दैन, गल्ती गरेपछि बुझाउने नभए एक हात थप्पड लगाइदिने, तर बुढीले त हान्छ कि म मङ्गलाघाटमा बजारमा यताउता सबै ठाउँमा देखेको छु, तर हान्ने केटी मान्छेले छोरा मान्छेलाई हानेपछि उसलाई पाप लाग्छ, हामीले हानेपछि हामीलाई पाप लाग्दैन तर हामीहरू हान्दैन बुढीलाई, किनकि केटी मान्छे हुन्छ माया गर्ने, साँच्चीकै रियल कुरा।